नमस्कार, तपाईहरुलाई स्वागत छ। एसई का प्रिपरेसन गरिराख्नुभएका विद्यार्थीहरुको लागि आज हामीले एउटा इम्पोर्टेन्ट भिडियो लिएर आएका छौं। आज चाहिँ हामी अप्सनल म्याथमा जुन यो म्याट्रिक्स भन्ने च्याप्टर छ, यो च्याप्टरबाट कति मार्क्सको क्वेशन आउँछ, के कस्ता प्रब्लमहरु आउँछन्, यो च्याप्टरमा हामीले के कस्ता कुराहरु पढ्नु पर्ने हुन्छ, त्यो विषयमा आज हामी डिस्कस गर्ने छौं। त एसई को बोर्ड एक्जाममा तपाईहरुलाई यो म्याट्रिक्सबाट जम्मा 4 वटा क्वेशन आउने गरेको छ र जम्मा 9 मार्क्सको चाहिँ तपाईहरुलाई क्वेशन सोधिन्छ, जसमा 1 मार्क्सको एउटा क्वेशन, 2 मार्क्सको दुईटा क्वेशन र 4 मार्क्सको एउटा क्वेशन आउँछ। सो यो म्याट्रिक्समा तपाईहरुले सबैभन्दा सुरुमा चाहिँ के कुरा थाहा पाउनुपर्छ भने म्याट्रिक्सका टाइप्सहरु के हुन्, म्याट्रिक्स भनेको के हो, पहिला यो थाहा पाउनु पर्यो। म्याट्रिक्स भनेको के हो भन्दाखेरि कुनै पनि नम्बरहरुलाई हामीले कसरी अरेन्ज गर्छौं, त्यो भनेकै हाम्रो के हो त म्याट्रिक्स हो। चाहे त्यो स्क्वायर फर्ममा होस्, चाहे त्यो रेक्टेंगुलर फर्ममा होस्, र यसलाई एउटा ब्राकेटले रिप्रेजेन्ट गरिन्छ। सो हरेक म्याट्रिक्सको एउटा के हुन्छ त अर्डर हुन्छ। भन्नुको मतलब त्यसमा कतिवटा कलम छ, कतिवटा रो छ। रो बाइ कलम लेख्ने बेलामा चाहिँ रो इन्टु कलम, तर भन्ने बेलामा रो बाइ कलम भनेर भन्छौँ। त्यो म्याट्रिक्सको अर्डर हो। सो म्याट्रिक्स एउटा म्याट्रिक्स र अर्को म्याट्रिक्सलाई जोड्न सक्ने कुरा तपाईलाई थाहा हुनु पर्यो। कसरी जोड्ने, कसरी घटाउने भन्ने कुरा थाहा हुनु पर्यो, कसरी मल्टिप्लाई हुन्छ भन्ने कुरा पनि थाहा हुनु पर्यो। हेर्नुस्, हरेक म्याट्रिक्सहरु कुनै दुईटा म्याट्रिक्सहरु कहिले पनि जहिले पनि मल्टिप्लाई हुन्छ भन्ने हुँदैन। ए भन्ने एउटा म्याट्रिक्स छ, बी भन्ने अर्को म्याट्रिक्स छ भने ए र बी म्याट्रिक्स कतिखेर मल्टिप्लाई हुन्छ भने यदि ए को नम्बर अफ कलम र बी भन्ने म्याट्रिक्सको चाहिँ नम्बर अफ रो यदि सेम छ, इक्वल छ भने मात्रै ए बी भन्ने जुन म्याट्रिक्स छ त्यसलाई हामीले मल्टिप्लाई गर्न सक्छौँ र ए बी भन्ने म्याट्रिक्स बनाउन सक्छौँ। सो यो म्याट्रिक्सको मल्टिप्लिकेसनको एउटा सानो कन्सेप्ट। र म्याट्रिक्सहरुलाई मल्टिप्लिकेसन गर्दाखेरि एउटाको रो, फर्स्ट म्याट्रिक्सको रो, सेकेन्ड म्याट्रिक्सको कलम, फेरि फर्स्ट म्याट्रिक्सको रो, सेकेन्ड म्याट्रिक्सको अर्को कलम, यसरी हामीले मल्टिप्लाई गर्दै जानुपर्ने हुन्छ। र म्याट्रिक्समा हामीले विभिन्न म्याट्रिक्सका टाइप्सहरु छन्। रो म्याट्रिक्स, कलम म्याट्रिक्स, स्क्वायर म्याट्रिक्स, रेक्टेंगुलर म्याट्रिक्स, नल म्याट्रिक्स, आइडेन्टिटी म्याट्रिक्स, सिमेट्रिक म्याट्रिक्स। यी म्याट्रिक्सहरुको चाहिँ हामीले डेफिनेसन, एक्जाम्पल, यी म्याट्रिक्सहरु भनेका के हुन् भन्ने कुरा हामीले मजाले थाहा पाउनुपर्ने हुन्छ। कुनै पनि म्याट्रिक्सको ट्रान्सपोज भनेको के हो त्यो पनि हामीलाई थाहा हुनुपर्ने हुन्छ। रोलाई कलममा चेन्ज गर्ने, कलमलाई रोमा चेन्ज गर्ने, यो भनेको के हो त ट्रान्सपोज हो। त्यस्तै गरिकन म्याट्रिक्सका विभिन्न प्रपर्टीहरु छन्, ती प्रपर्टीहरुको बारेमा पनि हामीले जान्नुपर्ने हुन्छ। जस्तो डिस्ट्रिब्युटिभ प्रपर्टी, एसोसिएटिभ प्रपर्टी, क्यान्सिलेसन ल, त्यस्तै गरिकन मल्टिप्लिकेटिभ, आइडेन्टिटी, यस्ता प्रपर्टीहरु हामीले म्याट्रिक्सको थाहा पाउनुपर्ने हुन्छ। अरु विभिन्न प्रपर्टीहरु छन् म्याट्रिक्सका। त्यस्तै गरिकन हामीले म्याट्रिक्समा डिटर्मिनेन्ट निकाल्न आउनुपर्छ। हामीलाई डिटर्मिनेन्ट भनेको चाहिँ कुनै पनि 2x2 म्याट्रिक्स अथवा 3x3 म्याट्रिक्सको हामीले निकाल्न सक्छौँ। तपाईहरुलाई चाहिँ एसई को बोर्ड एक्जाममा 3x3 म्याट्रिक्सको प्रब्लम त्यति सोध्ने गरेको छैन, तर तपाईहरुको सिलेबसमा बिस्तारै यो आउन सक्छ। र 2x2 म्याट्रिक्सको अथवा भनौँ 2x2 म्याट्रिक्सको चाहिँ तपाईहरुले डिटर्मिनेन्ट निकाल्न सक्नुपर्ने हुन्छ। ए बी सी डी भन्ने एउटा कुनै म्याट्रिक्स छ भने ए इन्टु डी माइनस बी इन्टु सी गर्नुपर्ने हुन्छ। डायगोनल एलिमेन्टलाई मल्टिप्लाई गरेर बाँकी रहेको एलिमेन्टलाई पनि मल्टिप्लाई गरेर त्यसको डिफरेन्स भनेको के हो त डिटर्मिनेन्ट हो। र सिंगुलर म्याट्रिक्स भनेको के हो, नन सिंगुलर म्याट्रिक्स भनेको के हो, त्यो पनि हामीलाई थाहा हुनुपर्ने हुन्छ। यदि कुनै पनि म्याट्रिक्सको डिटर्मिनेन्ट 0 छ भने त्यो भनेको के हो त सिंगुलर म्याट्रिक्स हो, र कुनै म्याट्रिक्सको डिटर्मिनेन्ट 0 छैन भने त्यो भनेको चाहिँ नन सिंगुलर म्याट्रिक्स हो। त्यस्तै गरिकन हामीलाई यो म्याट्रिक्सको एडजोइन्ट निकाल्न आउनुपर्छ। 2x2 म्याट्रिक्समा एडजोइन्ट निकाल्न एकदमै सजिलो छ। डायगोनल एलिमेन्टको चाहिँ प्लेस चेन्ज गर्ने र बाँकी रहेका एलिमेन्टहरुको चाहिँ साइन चेन्ज गर्नुभयो भने तपाईहरुले कुनै पनि म्याट्रिक्सको एडजोइन्ट निकाल्न सक्नुहुन्छ। तर 3x3 म्याट्रिक्सको तपाईहरुले चाहिँ एडजोइन्ट निकाल्नु पर्यो भने तपाईहरुलाई माइनर र कोफ्याक्टर निकाल्न आउनुपर्ने हुन्छ। हरेक मेम्बरको, हरेक एलिमेन्टको माइनर र कोफ्याक्टर निकालेर हामीले एडजोइन्ट निकाल्न सक्छौँ। र त्यस्तै गरिकन हामीले यसमा इन्भर्सको बारेमा पनि पढ्नुपर्ने हुन्छ। कुनै पनि म्याट्रिक्सको इन्भर्स कसरी निकाल्ने त, इन्भर्सको फर्मुला के हो। जस्तो मानिलिउँ कुनै एउटा म्याट्रिक्स छ ए भन्ने म्याट्रिक्स, त्यसको इन्भर्स भनेको के हो त 1/a डिटर्मिनेन्ट इन्टु एडजोइन्ट अफ ए। सो यदि कुनै पनि म्याट्रिक्सको ए डिटर्मिनेन्ट अथवा भनौँ डिटर्मिनेन्ट 0 आउँछ भने त्यो म्याट्रिक्सको इन्भर्स हामीले निकाल्नै सक्दैनौँ। त्यस्तै गरिकन यसरी हामीले ए इन्भर्स निकाल्न सक्छौँ भने अर्को एउटा के थाहा पाउनुपर्छ भने जस्तो कुनै दुईटा म्याट्रिक्स छ ए र बी मल्टिप्लाई गर्नुभयो, बी र ए पनि मल्टिप्लाई गर्नुभयो, एबी म्याट्रिक्स निकाल्नुभयो, बिए म्याट्रिक्स निकाल्नुभयो, र दुईटै एबी र बिए को भ्यालु चाहिँ आइडेन्टिटी म्याट्रिक्स आयो। आइडेन्टिटी म्याट्रिक्स भनेको डायगोनल एलिमेन्ट 1 र बाँकी अरू एलिमेन्ट चाहिँ 0, यसलाई हामी आइडेन्टिटी म्याट्रिक्स भनेर भन्छौँ। यदि एबी र बिए दुईटैको भ्यालु आइडेन्टिटी म्याट्रिक्स आयो भने ए भनेको बी को इन्भर्स हो, बी भनेको ए को इन्भर्स हो भन्ने कुरा हामीले यसरी थाहा पाउन सक्छौँ। त्यस्तै गरिकन तपाईहरुलाई एउटा अर्को प्रब्लम सोध्छ, सल्भ बाइ म्याट्रिक्स मेथड भनेर। यो प्रब्लम जहिले पनि तपाईहरुलाई 4 मार्क्समा सोध्ने गरेको छ। त यसलाई विभिन्न तरिकाले हामीले सल्भ गर्न सक्छौँ, तर क्लास 10 को सिलेबसमा चाहिँ हामीले यसलाई इन्भर्स म्याट्रिक्स मेथडबाट सल्भ गर्ने गर्छौँ। त
तपाईँलाई कुनै पनि दुईटा इक्वेसन दिएको हुन्छ, लिनियर इक्वेसन, लाइनको इक्वेसन जस्तो दिएको हुन्छ, त्यहाँ कोएफिसिएन्टहरू पनि दिएका हुन्छन्, x को कोएफिसिएन्ट, y को कोएफिसिएन्ट, कन्स्ट्यान्ट टर्महरू दिएका हुन्छन्। त्यसलाई तपाईँले AX = B भन्ने फर्ममा, म्याट्रिक्सको फर्ममा देखाउनु पर्ने हुन्छ र त्यहाँबाट तपाईँहरूले चाहिँ एक्स म्याट्रिक्स अथवा इन्भर्स मजाले निकालेर सल्भ गर्न सक्नुहुन्छ। एक्स र वाई को भ्यालु मजाले निकाल्न सक्नुहुन्छ। त्यसको लागि पनि तपाईँलाई इन्भर्सको फर्मुला थाहा हुनुपर्ने हुन्छ। त्यसै गरिकन तपाईँहरूलाई यो म्याट्रिक्समा क्रेमर्स रुलको बारेमा पनि थाहा हुनुपर्ने हुन्छ। क्रेमर्स रुल लगाएर पनि हामीले कुनै पनि इक्वेसनलाई सल्भ गर्न सक्छौँ म्याट्रिक्स मेथडबाट। सो तपाईँहरूलाई क्वेसनमा चाहिँ सल्भ बाई म्याट्रिक्स मेथड भन्यो भने तपाईँले इन्भर्स म्याट्रिक्स मेथडबाट गर्नुपर्ने हुन्छ। सल्भ बाई क्रेमर्स रुल भन्यो भने क्रेमर्स रुलबाट सल्भ गर्नुपर्ने हुन्छ। र कहिलेकाहीँ तपाईँहरूलाई सारस रुलबाट पनि डिटर्मिनेन्ट निकाल्न सोध्छ है, त्यो पनि तपाईँहरूले राम्रो तरिकाले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। तर धेरै जसो सोध्दैन। यो सारस रुल भनेको चाहिँ क्लास 10 को सिलेबसमा अहिले भर्खर राख्न थालिएको छ। तर यो तपाईँले जानिराख्नु भयो भने तपाईँहरूको लागि एकदमै फाइदाजनक हुन्छ। सो यसरी हामीले म्याट्रिक्सको प्रब्लमहरूलाई सल्भ गर्न सक्छौँ, ट्याकल गर्न सक्छौँ। तर तपाईँ चिन्ता नलिनुहोस्, तपाईँलाई यदि केही कुरा पनि आउँदैन भने हामी तपाईँहरूको साथमा छौँ। हामीले तपाईँहरूकै लागि भनेर एसईकै विद्यार्थीहरूको लागि भनेर चाहिँ 15,000 भन्दा धेरै भिडियो बनाइसकेका छौँ। साइन्सको, अप्सनल म्याथको, कम्पलसरी म्याथको, सामाजिकको, इपिएचको, नेपालीको तपाईँलाई के को भिडियो चाहियो भाइबरमा, व्हाट्सएपमा, टेलिग्राममा 9849595895 9445955895 यो नम्बरमा मेसेज गर्नुहोस् हामीलाई भाइबर, टेलिग्राम र व्हाट्सएपमा। र तपाईँहरूलाई कुन क्लासको भिडियो चाहिएको हो त्यो क्लास लेख्नुहोस्। हामी ती क्लासका सबै भिडियोको बन्डल नै, प्लेलिस्ट नै तपाईँहरूलाई पठाइदिन्छौँ। त्यस्तै गरेर तपाईँहरूले हामीलाई भाइबरमा, टिकटकमा, ट्विटरमा, इन्स्टाग्राममा, फेसबुकमा पनि फलो गर्नुहोस्। किनकि हामीले विभिन्न क्लासहरू गरिरहेका हुन्छौँ। त्यो क्लासहरूमा तपाईँहरूले जोइन हुन सक्नुहुन्छ। आफ्नो समस्या तपाईँहरूले त्यहाँ राख्न सक्नुहुन्छ। हामीले नयाँ भिडियोहरू त्यहाँ हालेका छौँ। ती भिडियोहरूमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसै गरिकन तपाईँहरूले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला। यति भन्दै म आज बिदा लिन चाहन्छु। हजुरलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन भने नबिर्सनु होला। धन्यवाद।